सो हेलो एन्ड गुड मर्निङ एभ्रिवान हैन अहिले चाहिँ म फर्किँदैछु सङ्घसभा मलाई छोड्नको लागि यहाँनिर हाम्रो भाइ राजेश भाइ अलिकति बिरामी छ खोकीले गर्दा घाँटी सास फेर्नु अप्ठ्यारो भएछ मलाई पनि सेम भइरहेछ एकदम गाह्रो भयो उकालो आउँदा फेरि है बाइक पनि थियो तर मामा छोड्नको लागि भ्याउनु भएन अनि जस्ट हामीले एउटा सानो चौतारा भेटेको छौँ चौतारामा एकछिन रेस्ट गर्ने हो जस्ट अब यहाँदेखि हामीलाई 10 मिनट लाग्छ झ्याउ पोखरी निक्लिनु अनि अस्ति नै चाहिँ बुधबारे बजार थियो है सो तपाईँहरूलाई मैले देखाउनु पाइनँ सो अनि आज अलिकति म तपाईँहरूलाई के कस्तो क्लिप देखाइदिन्छु बुधबारेको के कस्तो हुन्छ भनेर राजेश बुधबारे किन भनेको थाहा छ किन उसले भनिदिन्छ बुधबारे किन बुधबारे चाहिँ किन भनेको बजार किन बुधबार सो अब हामी एकछिन बस्छौँ अनि लाग्छौँ है त सो गाइस अहिले चाहिँ म झ्याउपरी लगभग आइसकेँ अनि म जाने एरिया भनेको चाहिँ लगभग ऊ त्यो एरिया हो तर हातबारी भन्छ त्यसलाई सो अनि एकदम उसीले आज पुरै घेरिरहेछ है अनि एकछिन ढिलो भयो जस्तो लाग्यो मलाई त्यहाँनिर एकछिन बस्दा फेरि सो अब गाडी चाहिँ भेटिन्छ भेटिँदैन त्यो टेन्सन लाग्ने थाल्यो यार सास फुलेर अप्ठ्यारो बनायो जाडो पनि बढ्दै गइरहेको छ सो गाइस अनि तपाईँहरूको दसैँ के कस्तो रमाइलो भयो मेरो दसैँ चाहिँ एकदम रमाइलो भयो टिका लाउनु नभए पनि भनौँ न यहाँ आएर मामा मुमा फुपासँग मामा माइजू भाइ बहिनीहरूसँग एकदम रमाइलो भयो धेरै रमाइलो भयो मोमो बनायो के खायो ल ओ बजार त शून्य छ त सो गाइस हामीलाई अलिकति छिटो भएछ बुधबारे बजार अहिले हुँदैन रहेछ ब्याड लक भयो सो डाइरेक्ट म माथि जेठामाको जान्छु त्यहाँबाट गाडी कहाँ छ चढेर गइहाल्नु पर्ने हुन्छ फेरि पुलबाट नि हिँड्दै गएर फेरि ट्याक्सी पकाउनु पर्ने हुन्छ क्या त्यही नै छ अलिकति झ्याउ लाग्दो भन्ने चिज अनि अस्तिनेको भन्दा अलिकति यो चौरीहरू चाहिँ सफा भएछ क्या पुरै गाइस अहिले चाहिँ म र मामा यहाँनिर सुनिटादेखिको खानबारी आइपुग्यो अनि खानबारीदेखि चाहिँ हामी चाहिँ अलिकति घुम्नको लागि चाहिँ यहाँनिर माने भन्नेतिर जाँदैछौँ किन भन्दाखेरि चाहिँ अब यत्रो 9 बजे आइपुगेको भरे गाडी चाहिँ म 5 बजे जाने उता 7 जाने घर जाने बाटो चाहिँ गाडी चाहिँ भरे 2-3 बजे मात्र जान्छ अरे अनि त्यही भएर चाहिँ हामी मामा भन्दा चाहिँ यसो घुम्नको लागि यहाँनिर के भन्छ माने भन्दा अलिक ठुलो ढुङ्गातिर जाँदैछौँ अनि यहाँनिर मेरो एउटा साथी थियो सर्वोच्च भने मैले त्यसलाई कन्ट्याक्ट गर्नु भनेको भेटिनँ मैले त्यसलाई अनलाइन होइन त्यहाँनिर भर्खर चाहिँ दामी रोटी चाहिँ भर्खर लगाएर चाहिँ हेर्नु पाइँदैन अब यहाँनिर हेर्नु माने भन्दा के कस्तो रहेछ भनेर घुर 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 हुस लखै सो गाइज अहिले चाहिँ म यहाँनिर माने भन्ज्याङ आइसकेँ लगभग है आइसकेँ लगभग होइन आइ पनि सक्यो भनौँ न अनि पछाडिपट्टि ब्याकग्राउन्ड बबाल देखिरहेछ अनि यहाँनिरको फेमस भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर एउटा ठुलो ढुङ्गा रहेछ म तपाईँहरूलाई देखाउँछु अनि यो पनि मेरो लागि एउटा नयाँ ठाउँ हो होइन लगभग सँगसँगै भयो भने म पनि राम्ररी घुमेको थिइनँ नि त सो आज मैले नयाँ ठाउँ एक्सप्लोर भयो मेरो लागि र तपाईँहरूलाई पनि म नयाँ ठाउँ एक्सप्लोर गराउँछु पछाडिपट्टि बबाल भ्यू देखिरहेछ है म तपाईँहरूलाई जस्ट ब्याक क्यामेराले देखाउँछु म तपाईँहरूलाई अनि यहाँनिर एउटा के हो एउटा यहाँनिर स्ट्याचु रहेछ अनि यहाँनिर एउटा लभ बर्ड्सहरूको लागि एकदम दामी रहेछ एकदम मलाई राम्रो लाग्यो यहाँबाटको म भ्यू तपाईँहरूलाई देखाउँछु के कस्तो रहेछ कमेन्ट गरिदिनु होला है त गाइज अनि जुत्ताको हालत चाहिँ यस्तो छ है अहिले यहाँनिर पुरै बाटो हिलो रहेछ है आधी बाटोसम्म पिच थियो आधी बाटोदेखि अनि बाइकमा आउँदाखेरि यस्तो हालत भइहाल्यो यार पुरै अब यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई हुन्छ नि झारमा जाने अनि झारमा यस्तो यस्तो गर्ने सफा हुन्छ क्या आफै कुकुरहरूले गर्छ नि त्यस्तै यसलाई झारले अलिकति यस्तो यस्तो गरेपछि सफा भइहाल्छ क्या टेक्निक
पाहाडमा आएपछि त जुत्ता धोइराख्नुपर्छ नि त, घाम पनि लाग्दैन, यस्तो हुस्सु लागिरहेछ। अनि टेक्निक हो यो चाहिँ। बबाल देखिरहेछ यार, बबाल देखिरहेछ। सो गाइज तपाईँहरू पनि कमेन्ट गरिदिनु होला, तपाईँहरूले दसैँको छुट्टीमा तपाईँहरूले कता कता टाइम स्पेन्ड गर्नुभयो, के कस्तो रमाइलो लागिरहेछ तपाईँहरूलाई है। सो अनि हुन्छ नि आफ्नो ठाउँको पनि कतिपयहरू हामीले चाहिँ घुमेको हुँदैनौँ भनौँ न, आफू यो ठाउँको मात्र भनिन्छ तर हामी घुमेको हुँदैनौँ। सो मैले पनि भनौँ न राम्ररी घुमेको थिइनँ, सङ्घ सभा भनेर भन्थेँ होइन, तर अब राम्ररी घुमेको थिइनँ, एउटा ठाउँ मात्र गइरहेको थिएँ। सो आज नयाँ ठाउँ भयो मेरो लागि यो, बबाल देखिरहेछ क्या, हेर्दा पनि आनन्द लागिरहेछ। गाइस म चाहिँ अघिबाट माथिबाट हेरेको यहाँ मुनिको ढुङ्गामा आइपुगेँ। अनि बबाल चाहिँ यहाँदेखिको माथिबाट बबाल देखिरहेछ। यहाँनिर कोदो पनि दामी फलिरहेछ है त। अनि कोदो पनि पाकिसकेछ, लगभग धान पनि पाकिसकेछ। जस्तो म यहाँनिर गएर फोटोसोटो खिच्छु, यहाँनिर बबाल देखिरहेछ। मामा पुगिसक्नु भयो, कहाँबाट जोस जाँगर आयो अरे, बबाल देखिरहेछ होला त मामा। टेरिका दामी छ, लगभग चढ्यो। यहाँदेखि पनि बबाल देखिरहेछ त पुरै। ओह्रालो झर्दा कस्तो हुन्छ त, उकालो चढ्नु चाहिँ सजिलो, ओह्रालो झर्नु त झन् गिद्दी पो लाग्छ।